एकदम ग्यारेन्टी साथ यदि एमसिसीसँग गरिएको सम्झौता पारित भयो भने मुलुकमा द्वन्द्व निम्तिन्छ नयाँ ढङ्गको। हामी पारित गर्दैनौँ। यो चाहिँ नि नेपाल आमाको चाहिँ नि कसम खाएर बोला अब आजसम्म हामी गर्व गर्दछौँ नेपाल कहिले पनि कसैको गुलाम होइन। अमेरिका भन्नु त नेपाल जेठो हो। अब आयो अब नैतिक दृष्टिकोणबाट समर्थन गर्ने कि छोडिदिने सरकार अब सुन्नुहोस् न घिच नभए तँलाई यसो गरिदिन्छु तेरो विरुद्धमा नाका गरिदिन्छु भनेर भन्न मिल्ने हो। तपाईँको छाती कुल्चेर अरूलाई अगाडि बढ्न दिनुहुन्छ। दलमा दलालीकरण भयो। दान दातव्य चन्दा पुरस्कार यसमा शर्तहरू हुँदैनन्। यसले अझ कहाँ पुग्छ हेर्नुहोस् न। हामीलाई आइपिएसमा किन सामेल गर्नुपर्ने? यो प्रस्ताव पारित हुने बित्तिकै हामी यो सरकारमा रहन्नौँ। सुतेकालाई बिउजाउन सजिलो तर बिउजेकालाई उठाउन गाह्रो। यो धरतीको यो नेपालको चाहिँ राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको जगेर्ना गर्न लाग्ने कि अर्काको गुलाम बन्ने? अमेरिकी कानुन हामीले लागू गर्ने कि नेपाली कानुन लागू गर्ने हो? अमेरिकी संविधान लागू गर्ने कि नेपालको संविधान लागू गर्ने हो? आजसम्म उपनिवेश नबनेको हामी अर्काको कानुन इन्डोर्स गरेर हामी उपनिवेशको दिशामा जान पुग्छौँ। सिक्किमको विलय कसरी सेना पठाएको थियो र त्यहाँ के सजिलोसँग हिजोको कोशी सम्झौता जस्तो हुन्छ? हिजोको महाकाली सम्झौता जस्तो हुन्छ? महाकाली सम्झौता पछाडि पनि त बलिदान भएको छ नि यहाँ धेरै। मरे त आन्दोलन गर्ने मलाई गोली ठोकेर शेरबहादुर देवाली केही गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला गोली ठोक्न आदेश दिने। काङ्ग्रेसकै सरकार थियो। माओवादी जनयुद्धमा टाउकोभरि के अरे झोला ल्याऊ टाउकोभरि पैसा लैजाऊ के अरे झोलाभरि पैसा लैजाऊ भनेर उर्दी जारी गरे होइन र? ग्लोबल पोलिटिक्समा चीन र अमेरिकाको द्वन्द्व छ। हामी गिनीपिग बन्ने? अनुहार नेपाली छ, टोपी नेपाली लाउँछ, दौरा सुरुवाल नेपाली लाउँछ, भाषा नेपाली बोल्छ, खाना नेपाली खान्छ तर दिल दिमाग विदेशी छ। देशको विरुद्धमा छ भनेर यत्रो जनताहरू भनिरहेको बेलामा जनताको साझा समर्थन लिएर मात्रै पो अगाडि बढ्नुपर्ने हुन्छ। यो बलजफ्ती गर्न खोजेका होइन। यसले देशलाई गलत दिशातिर लैजाँदैन। प्राइम मिनिस्टरसँग प्रश्न उठाउनुहोस्। यो सरकारले एमसिसीसँग भएको सम्झौता मैले पारित गराउँछु भनेर ल्याउने कुरा झ्यालबाट लिएर आएको हो क्या, ढोकाबाट होइन। एमसिसी पास गर्नको निम्ति बनेको सरकार होइन, यो बुझ्नु पऱ्यो पहिले। आजको कुरा गर्दाखेरि हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त भन्दाखेरि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता जस्ताको तस्तै पारित गर्नुहुन्न। यो राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको प्रश्न पनि छ। अहिले पख्नुस् न दर्ता भएकोलाई निरन्तरता दिने भन्ने हो। अहिले पख्नुस् न आर्थिक सहायता सम्बन्धी प्रस्ताव संसदमा पहिलोपटक प्रवेश गर्दैछ। पार्लियामेन्ट कसैको बन्दक हुँदैन क्या। हामी सरकारमा त यो संविधानको रक्षाका निम्ति गएका हौँ, संसदको रक्षाका निम्ति गएका हौँ। यो प्रस्ताव पारित गर्न गएका होइनौँ नि त हामी त। डाक्टर बाबुराम भट्टराईले अब यथास्थितिमा चाहिँ नगर्ने हो भने गठबन्धन तोडेर भए पनि अथवा सत्ता समीकरण फेरबदल गरेर भए पनि फेरबदल गरे हुन्छ त हामीलाई के उ भएको छ त? फेरबदल गरे हुन्छ नि त। कसले छेकेको छ? हाम्रो अनुमति लिनुपर्छ फेरबदल गर्नलाई। र सिङ्गो देशमा यत्रो संवेदनशील बनेर उठेको जुन मुद्दा छ त्यो मुद्दामा नेकपा एमाले त्यत्तिकै बिचमै बसेर हामी नो भोट अथवा भोट नहालिकन बस्ला? यो त देशको भविष्यको बारेमा निर्णय गर्ने बेला हो। आन्दोलन कसैलाई रहर त हुँदैन नि। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। सबैको ध्यान यति बेला नेकपा माओवादी केन्द्रतिरै आकर्षित भइरहेको छ। के हुन्छ अब आगामी दिनमा? संसदमा एमसिसी पेश भयो, के गर्ला नेकपा माओवादी केन्द्रले भनेर यहाँहरूको ध्यान चाहिँ केमा गइरहेको छ? सजिलो छ हाम्रो उत्तर। हामी प्रतिपक्ष त्यसको अहिले प्रस्तावको विपक्षमा मतदान गर्छौँ। सरकारमा रहेर प्रतिपक्षमा के गर्ने भन्ने यो तफसिलका कुरा हुन्। हामी पहिलेदेखि भनेका हौँ यसको विपक्षमा। यो एजेन्डा नै ल्याउनु नैतिक दृष्टिकोणले गलत भएको छ। साझा न्यूनतम कार्यक्रममा छैन नि त छैन है। साझा न्यूनतम कार्यक्रममा नभएको प्रस्ताव किन ल्याएको? अनि अध्यक्षले त्यति बेला पत्र लेखिदिनु भयो नि त। जति बेला साझा न्यूनतम कार्यक्रम आउँदै थियो त्यति बेला पत्र लेखिदिएपछि अहिले दबाब आयो भन्ने कुरा नजानुस् न। पत्र लेखेको त यसको कन्टेन्टको बारेमा, यसलाई के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरूको बारेमा। 5 महिनाको समयावधि भयो नि त। 5 महिना मागेको छैन होइन। 5 महिना भन्ने कुराहरू भएन के। कति महिना माग्यो भन्ने कुराहरू भएन। त्यो पत्र पुरानो भइसक्यो। त्योभन्दा पछाडि हाम्रो पार्टीको महाधिवेशन भइसक्यो। महाधिवेशनले जस्ताको तस्तै पारित नगर्ने भनेर निर्णय गरिसकेको छ। स्वयं अध्यक्षले प्रस्तुत गरेको प्रस्तावमा एमसिसीसँग भएको सम्झौतामा
कतिपय त्यस्ता प्रावधानहरू छन् जसले देशको राष्ट्रिय हितका विरुद्धमा छन् तिनीहरूलाई जस्ताको तस्तै पारित गर्न सकिन्न, तिनीहरूको संशोधन गरेर मात्रै अगाडि बढाउन सकिन्छ भनेर महाधिवेशनले पारित गरिसक्यो। कागज त नयाँ जेठो हुन्छ नि त, मान्छे पुरानो जेठो हुन्छ नि हो। त्यस कारणले हिजो 5 महिना अगाडिको के मनोविज्ञान थियो र 5 महिना पछाडि कुन मनोविज्ञान भयो भन्ने कुराहरू त त्यो त फरक हुन्छ नि त। त्यस कारणले त्यो सिद्धियो, त्यो पुरानो कुरा भयो, आजको कुरा गर्ने हो। आजको कुरा गर्दाखेरि हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त भन्दाखेरि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता जस्ताको तस्तै पारित गर्नुहुन्न भन्ने हाम्रो त्यो। अर्को साझा न्यूनतम कार्यक्रम सरकार बन्दाखेरि यो प्रश्न उठ्या हो, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा उठेको हो र यो विवादित विषयवस्तु छ। यो राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको प्रश्न पनि छ। यो सर्वदलीय सहमति नभइकन यस विषयमा एउटा राजनीतिक सहमति नभइकन यो हुँदैन भनिसकेपछि त्यो स्थगित भयो। त्यो स्थगित भएको प्रस्तावलाई अहिले बलजबरी किन ल्याएको त? कसले ल्यायो त? सरकारमा तपाईँहरू पनि हुनुहुन्छ, सूचना त त्यहाँ होला नि। मैले त भनिरहेको छु त, कसले ल्यायो भन्ने प्रश्नै भएन नि। जसले यो प्रस्तुत गर्नका निम्ति पहल गर्नुभयो त्यो कुरा ठिक भएन भनेर त हामी त लगातार सुरुदेखि भनेका छौँ। साझा न्यूनतम कार्यक्रमभित्र छैन हो, छैन, हालिएन। साझा न्यूनतम कार्यक्रमभित्र नभइसके पछाडि प्रश्न उठ्यो। त्यो साझा न्यूनतम कार्यक्रमभित्र नभइसके पछाडि अब अहिले लिएर आएर पास गर्नुपर्छ भनेर लिएर आउनु नैतिक दृष्टिकोणले पनि मिल्दैन। अब नेकपा माओवादी केन्द्रले के गर्छ? यो सरकारले यो त अब संसदमा लैसक्यो। सरकारले प्रधानमन्त्रीको पहल कदमीमा खास गरी नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले, नेपाली काङ्ग्रेसको नेतृत्व छ, क्याबिनेटमा प्रस्तुत भएको होइन, यो पनि बुझिराख्नुहोस्। फेरि अहिलेको क्याबिनेटले प्रस्ताव लैजाउँ भनेर प्रस्ताव ल्याएको होइन, संसदमा आउने त त्यसै गरी होइन र। पहिलेको क्याबिनेटले संसदमा दर्ता गराएको थियो, केपी ओलीजीको नेतृत्वमा भएको सरकारको क्याबिनेटले त्यति बेला संसदमा दर्ता गरेको थियो। अहिले पख्नुस् न, दर्ता भएकोलाई निरन्तरता दिने भन्ने हो अहिले। पख्नुस् न, त्यति बेला असार 30 गते 76 असार 30 गते दर्ता भएको रहेछ हो। दर्ता भइसकेपछि त्यति बेला त्यसलाई पारित गराउनका निम्ति केपी ओलीजीले दबाब दिनुभयो, कृष्णबहादुर महराले त्यसलाई इन्कार गर्नुभयो हो। यो किनभने यो विवादित विषयवस्तु हुनाले राष्ट्रिय सहमति नगरिकन यसलाई छलफलमा लानु हुँदैन भनेर रोकियो, विभिन्न काण्ड लगाइयो। त्यसपछि अहिले अग्निजी आउनुभयो, अग्निजी आइसकेपछि फेरि अग्निजीलाई दबाब दियो, सार्वजनिकमा विरोध गरियो। सभामुखले चाहिँ नि सरकारले लगेको प्रस्तावलाई छलफलमा ल्याएन भनेर भनियो, केपीजीले नि सार्वजनिकमा बोल्नुभयो। यो त छ त। अब अहिलेको सरकार, अहिलेको हाम्रो एमसिसी पास गर्नको निम्ति बनेको सरकार होइन, यो बुझ्नु पर्यो। पहिले एमसिसीसँग सम्बन्धित सम्झौतालाई पारित गर्नका निम्ति बनेको प्रस्ताव होइन, यो संविधानको रक्षाका निम्ति, निर्वाचित प्रतिनिधि सभाको रक्षाका निम्ति यो बनेको। किन प्रतिगमनको विरुद्धको सङ्घर्ष भने त्यो हो नि त। त्यो भएको कारणले यसको सरकार त्यसरी बनेको हो। अब यो सरकारले एमसिसीसँग भएको सम्झौता मैले पारित गराउँछु भनेर ल्याउने कुरा झ्यालबाट लिएर आएको हो क्या, ढोकाबाट होइन। प्रधानमन्त्रीले समन्वय नभइकन लिएर आएको थियो। यस, समन्वय नगरिकन ल्याउनु भयो, जबरजस्ती हो ल्याउनु भयो। ल्याइसके पछाडि अब कतिपयलाई लाग्यो हामी टेबल गर्न दिउँ भन्ने लाग्यो है, टेबल गर्न दिउँ भन्ने लाग्यो होला, सभामुखलाई पनि लाग्यो टेबल गर्न दिउँ भन्ने लाग्यो होला, भनौँ न कुनै नै विधि त त्यही हो नि। तर यस्तो प्रस्ताव, पहिलो कुरो त यस्तो आर्थिक सहायता सम्बन्धी प्रस्ताव संसदमा पहिलोपटक प्रवेश गर्दैछ। पहिलोपटक नेपालको इतिहासमा कहिले पनि प्रवेश गरेको छैन आर्थिक सहायता सम्बन्धी प्रस्ताव है। सन्धिसँग अरू सन्धिहरू हुन्छन् होइन, शान्ति मन्त्रीदेखि लिएर प्राकृतिक स्रोतको बाँडफाँड आदि इत्यादि हुन सक्दछन्। तिनीहरूको फेरि कोही 2/3 कोही सामान्य बहुमत आदिका हुन्छन्। अन्तर्राष्ट्रिय प्लेटफर्म सम्बन्धी कुराहरू हुन्छन्। प्लेटफर्ममा चाहिँ नि हामीले भाग लिने, हाम्रो आफ्नो साझा दृष्टिकोण बनाउने कुराहरूका संसदमा आउन सक्छन्, ती पारित पनि हुन सक्दछन्। ती कोही जानकारीका निम्ति मात्रै पनि आउँछन् पार्लियामेन्टमा होइन। आर्थिक सहायता सम्बन्धी प्रस्ताव पनि के हो त भने जानकारीका निम्ति मात्रै आउने कुराहरू। अब म त के भनिरहेको छु, यो त सन्धि नै होइन भनेको छु नि त। मेरो त आफ्नै दृष्टिकोण, देवानदेखि नै यो हुँदैन भने म देवानदेखि भनिरहेको छु, यो सन्धि नै होइन। यो हामीसँगको पनि कुराकानीमा रेकर्ड भनिसकेको छु। त्यस कारणले अहिले संसदमा ल्याउनु नैतिक दृष्टिकोणले नै गलत भएको।
अब आयो अब नैतिक अब सुन्नुहोस् अब दृष्टिकोणबाट अब समर्थन गर्ने कि छोडिदिने सरकार अब भन्ने प्रश्न सुन्नुहोस् न उठ्यो। पाउनुहोस् न त्यो समर्थन छोड्ने कि नछोड्ने अझ परको कुरो छ। पहिलो कुरो त यो संसदमा टेबल भयो, टेबल भएपछि अब यो भोलि सायद नीतिगत छलफल हुन्छ होला, हजुर नीतिमा छलफल हुन्छ। नीतिगत छलफल भइसकेपछि त्यो सकिएपछि अब त्यसको चलन के हो भने दफावार छलफल हो है, नीतिमा टोटल नीतिमा हो। अनि त्यस पश्चात त्यसभित्रका हरेक दफाको छलफल हुन्छ, त्योभित्र संशोधनको कुरो पनि हुन सक्ला हैन, हुन सक्ला होइन। जसले गर्दिन भनेपछि त्यसपछि त्यो अरू सामान्य ऐन जसरी होइन भने तपाईँ पहिले कुरा बुझिदिनुहोस् न। मेरो कुरा के बुझ्नुहोस् भने यसरी पार्लियामेन्टमा आएपछि पार्लियामेन्ट कसैको बन्धक हुँदैन क्या, बन्धक हो पार्लियामेन्ट। ल सम्झौता गर्नेले एकदिनै गर्दिन भन्यो, गर्दिन भनेपछि हाम्रो पार्लियामेन्टले गरेको संशोधनले अर्थ रहन्न। तर पार्लियामेन्टमा छलफल भइसकेपछि छलफलले संशोधन गर्ने राइट पनि राख्छ। दुईवटा कुरा हुन् क्या, एउटा त सम्झौताकारी पक्ष भयो, उसले म यसमा संशोधन गर्दैन भन्यो, हो ओके। जब पार्लियामेन्टमा छलफल भइसकेपछि पार्लियामेन्ट कसैको बन्धक त होइन नि, सम्झौता भयो, पार्लियामेन्टले अनुमोदन गर्नैपर्छ भन्ने छैन। त्यसले बेठिक देख्यो, बेठिक देखेपछि यस र नोमा होला होइन। त्यस कारणले अहिले हाम्रो नीति के हो त भन्दाखेरि यो जसरी प्रस्तुत भयो त्यसरी यो पारित हुनै सक्दैन, हामी पारित गर्दैनौँ, हामी विपक्षमा मतदान गर्छौँ। सरकारका मन्त्रीहरूले पनि पार्टीले निर्देशन दिएपछि सरकारका मन्त्री होस् कि जोशीको होस् उसले विपक्षमा मतदान गर्नुपर्छ। नैतिक रूपमा प्रश्न उठ्छ नि। अब नैतिक रूपमा प्रश्न उठ्ने बेलामा त्यति बेला हामी जवाब दिन्छौँ के हुन्छ भन्ने कुरा। सरकारको त्यसो भएदेखि अथवा गठबन्धनमा बाहिर हाम्रो पार्टीको नीति हो, हाम्रो पार्टीको नीति हो। त्यो नीति के हो त भन्दाखेरि यो राष्ट्रिय हित विरुद्धको प्रस्ताव हो, के अरे सम्झौता हो। यसमा थुप्रै राष्ट्रिय हित विरोधी प्रावधानहरू छन्। त्यस कारण मैले यो राष्ट्रिय हित विरोधी के छन् भन्ने कुरा मैले अहिले फेरिस्त जरुरी छैन होला। फेरि पनि त्यसको समष्टिगत नीतिमा म भन्छु यो राष्ट्रियताको सार्वभौमिकताको खण्डित गर्ने प्रस्ताव छ, मुलुकको कानुनको खण्डित गर्ने प्रस्ताव छ, नेपालको परराष्ट्र नीतिलाई खण्डित गर्ने प्रस्ताव छ, नेपालको सामाजिक व्यवस्थालाई खलबलाउने व्यवस्था छ, प्रावधान छ, नेपालको राजकीय मामलामा हस्तक्षेपको व्यवस्था छ, त्यहाँ हस्तक्षेप गरिएको छ, नेपालको आर्थिक विकासको मोडालिटी त्यसको विरुद्धमा छ। हामीले अख्तियार गर्ने राष्ट्रिय अर्थतन्त्रको विकासमा व्यवधान सिर्जना गर्ने छ हैन। हो यस्तो भएको कारणले त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध पनि यसले कूटनैतिक सम्बन्धलाई बिगार्ने कुराहरू छ यसमा। त्यस कारणले हामीले यो प्रस्तावको विपक्षमा मतदान गर्छौँ। हाम्रो पार्टीको निर्णय त्यही होइन। यो पार्टीले स्पष्ट रूपमा केही दिन अगाडि नै गरिसकेको निर्णय हो। तर अहिले प्रश्न कहाँनिर उब्जियो भने सरकारमा पनि पार्टी सहभागी हुने, सडकमा पनि सहभागी हुने, यसले चाहिँ दोधारे चरित्र आयो भनेर बाहिर। अब यो तपाईँले जे अरूहरूले उठाउँछन् त्यही प्रश्न पनि नउठाउनुहोस् है। हामीले सुन्नु न, पाउनु न, मेरो म कुरा छ नि त, मेरो कुरो तपाईँले सरकारले किन ल्याइस् यो प्रस्ताव भनेर प्रश्न उठाइदिनुहोस् न। साझा न्यूनतम कार्यक्रममा नभएको प्रस्ताव किन ल्यायो यो? तिमीहरूले काम गर्ने भने त साझा न्यूनतम कार्यक्रमभित्र बसेर काम गर्ने भनेको थियौ। यो कहाँबाट आयो प्रस्ताव? यसले त यो गठबन्धनलाई खलबल्याउन ल्याएको प्रस्ताव होइन, यो बिगार्न ल्याएको प्रस्ताव होइन। देशको विरुद्धमा छ भनेर यत्रो जनताहरू भनिरहेको बेलामा जनताको साझा समर्थन लिएर मात्रै पो अगाडि बढ्नुपर्ने हुन्छ। यो बलजफ्ती गर्न खोजेका होइन, यसले देशलाई गलत दिशातिर लैजाँदैन। त्यहाँ प्रश्न गरिदिनुहोस्, हामीलाई प्रश्न होइन। हामीले त के हो त भन्दाखेरि सुरुदेखि डे वानदेखि हामीले विरोध गरेका छौँ। विरोध गरिसकेपछि यो प्रस्ताव बेठिक छ भनेर भनेका छौँ। अब संशोधन गरेर भए पनि प्रस्ताव अगाडि बढाउँ त भनेर भन्दाखेरि पनि सरकार त्यसमा पनि तयार नहुने स्थिति, सरकार भन्दा फेरि पनि प्रधानमन्त्री त्यसमा तयार नहुने स्थिति हो। त्यो नहुने स्थितिमा यो प्रस्ताव नै मुलुकको निम्ति जब अहितकर छ भनेपछि ल्याउनै पर्छ, पास गर्नै पर्छ भन्नुको तात्पर्य। अनि मलाई कतैबाट दबाब छ यो प्रस्ताव पारित गराउनको निम्ति चाँडोभन्दा चाँडो पारित गर्न दबाब छ भन्ने जस्ता अभिव्यक्ति दिएर यो ल्याउनु नै अनैतिक छ भनेर ढङ्गले यसरी प्रश्न गरौँ। त्यस कारणले हामी सरकारमा त यो संविधानको रक्षाका निम्ति गएका हौँ, संसदको रक्षाका निम्ति गएका हौँ, यो प्रस्ताव पारित गर्न गएका होइनौँ नि त हामी त। तर
त्यो एउटै डुङ्गामा हिँडेपछि तपाईँहरूमाथि प्रश्न त उब्जियो नि त। हामी माथि होइन, नैतिक उता प्रश्न प्रश्न उठाउनु न, हामी माथि प्रश्न उब्जिने होइन। प्राइम मिनिस्टरसँग प्रश्न उठाउनुहोस्। तब तपाईँहरूको सहमतिमा नभएको प्रस्ताव किन ल्याएर बिथोल्न खोज्नुभयो भन्नुहोस् न। सहमतिमा नभए साझा न्यूनतम कार्यक्रम सहमति नभएको प्रस्ताव पत्र लेखिवरी त्यो एउटा सिनारियो त बनाउँदै आइयो नि त। अब यो तपाईँले यतापट्टि यसबाट बहस नछेड्नुहोस् क्या। त्यो त्यहाँ मैले छेडिनँ। छैन, तर सुन्नुहोस् न, हिजोको सरकारले हिजो योभन्दा अगाडिका तपाईँले सरकारहरूले पनि त्यसको कन्टिन्यू गराउँदै ल्याएको कुरा हो नि त। होइन, त्यो कुरा छोडिदिनुहोस् न, त्यो सिद्धिसक्यो। मैले त्यतिका भनिसकेँ। हिजोको चाहिँ होइन, त्यो पनि प्रस्ताव सिद्धियो, सर, मैले सिद्धिसक्यो। माने। आज नयाँ कुराहरू आइसकेका छ। त्यो पनि सिद्धियो, माने। अब अहिले यहाँनिर प्रश्न के उठेको छ भने डाक्टर बाबुराम भट्टराईले अब यथास्थितिमा चाहिँ नि नगर्ने हो भने गठबन्धन तोडेर भए पनि अथवा सत्ता समीकरण फेरबदल गरेर भए पनि फेरबदल गरे हुन्छ त हामीलाई के उ भएको छ त? फेरबदल गरे हुन्छ नि त। कसले छेकेको छ? फेरबदल गरे हुन्न। हाम्रो अनुमति लिनुपर्छ फेरबदल गर्नलाई र समीकरण बदल्नलाई अनुमति लिनुपर्छ र प्रधानमन्त्री सभामुख थाल्नु गरिरहेकै छन् त। त्यही त गरे हुन्छ। हामी यो प्रस्ताव समर्थन गर्दैनौँ। देशको राष्ट्रिय हितको विरुद्धमा छ। त्यसकारणले यति बेला साझा न्यूनतम कार्यक्रममा पनि थिएन, होइन? उहाँले बलजफ्ती लिएर आएर साझा न्यूनतम कार्यक्रम नभएको प्रस्ताव लिएर आएर गठबन्धनमा भाँजो हाल्ने काम भइरहेको छ। गठबन्धनलाई तोड्नका निम्ति नियत बेठिक राखेको देखिन्छ। कुनै फोर्सले, बाहिरका फोर्सले गठबन्धन तोड भन्ने बित्तिकै तोड्नको निम्ति तयार हुने र यसलाई राष्ट्रिय हित विरुद्धको छ भन्दै पनि जनअभिमत नलिकन त्यो कुराहरूलाई अगाडि बढाउन खोज्नु भनेको त के हो त भन्दाखेरि मुलुकप्रतिको संवेदनशील नहुनु हो। नेपाली काङ्ग्रेस मुलुकप्रति संवेदनशील भएन। अब आजको दिनमा हिजोदेखि पनि नेकपा माओवादी केन्द्रलाई देश र जनताका एजेन्डा मुख्य प्रायोरिटी थियो। यो सत्ता सेकेन्डरी कुरा थियो। हिजो चाहे पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री भइसके पछाडिको माओवादी नेपालको पालामा रिमोट कन्ट्रोलका कुराहरू हुन् अथवा अहिलेसम्म यो देखिएको घटनाक्रमका कुराहरू हुन्। अहिले चाहिँ यो विषयमा चाहिँ ठ्याक्कै किन निर्णय गरेर भन्ने कुरा आएको छ क्या? सरकार अब हामी छोड्यौँ, ल अब हामी चाहिँ यो काङ्ग्रेससँग साझेदारी गर्दैनौँ भनेर तपाईँलाई यही भनोस् भन्ने भनाउन खोज्या हो? मैले त्यसो भनेको छु। होइन, त्यसो हो भने हामीले त भनिसकेका छौँ। यो प्रस्ताव पारित हुने बित्तिकै हामी यो सरकारमा रहन्नौँ। भनेपछि यो संसदबाट टुङ्गो नलागुन्जेलसम्म सरकारमा त्यो त छ त। किन अहिले के अरे एउटा उखान छ त्यस्तै गर्ने हामी? होइन, त्यहाँ जबरजस्ती गर्नु हो नि त। ल्याउनलाई नि जबरजस्ती गरेको देखियो नि त प्रधानमन्त्रीले। त्यही त, प्रधानमन्त्रीले ल्याउनु भयो। ल्याएर के भयो त भन्दाखेरि सभामुखले अनुमति दिएर छिर्यो क्या। हामी पनि त्यसका पार्ट हौँ नि त, होइन? संसदका पार्ट त भयो नि। हामी छिरिसक्यो। त्यो छिरिसके पछाडि अहिले हामीले त्यसमा त्यो विषयमा हामीले आफ्नो विमति पनि जाहेर गऱ्यौँ। राज्य व्यवस्था समिति कार्यव्यवस्था समितिमा हामीले आफ्नो नोट अफ डिसिसन पनि लेखिदियौँ कि हामीलाई ल्याउनु नै यो बेठिक छ, यो विधि सम्मत पनि छैन, ल्याउनु बेठिक छ, साझा न्यूनतम कार्यक्रमभित्र पनि छैन, यो कानुनको कुनै त्यस्तो प्रावधान त्यो अनुसार पनि छैन, विधेयकहरू प्रस्तुत गर्ने विधिभित्र पनि छैन, सन्धि सम्झौताहरू प्रस्तुत गर्ने विधिभित्र पनि छैन। त्यस कारणले यो बेठिक छ। यसले हाम्रो नैतिक इमान्दारितामाथि पनि प्रश्न चिन्ह उठायो भनेर आफ्नो विमति जाहेर गर्यो। जाहेर गरिसकेपछि आउने पार्लियामेन्टमा हामीले आफ्नो विचार त राख्ने भयो नि त। पार्लियामेन्टमा आफ्नो विचार राख्छौँ, आफ्नो मत जाहेर गर्छौँ कि हामी त पार्लियामेन्टमा फेल गराउने प्रयत्नमा लागेका छौँ, फेल गराउँछौँ। अहिले 5 दलीय गठबन्धनभित्र नेपाली काङ्ग्रेस बाहेक अरूले कसैले समर्थन जनायो होइन नि त। बाबुराम भट्टराईको दल, बाबुरामको दलको लोकतान्त्रिक समाजवादी कहाँ छ? लोकतान्त्रिक समाजवादी होइन, उनीहरूले पनि त हिजो समर्थन गरिरहेका छन्। कहाँ समर्थन? आज बैठक बस्दैछन्, औपचारिक निर्णय दलपछि आउला। तर बाहिर नेताहरू लोकतान्त्रिक समाजवादी भन्नु महन्त ठाकुरको दल, मोहन ठाकुरको दल त 5 दलीय गठबन्धनमा छैन नि त। कहाँ छ र? होइन, त्यहाँनिर त्यो एजेन्डामा समर्थन र विमतिमा होइन, एजेन्डामा छोडिदिनुहोस् न। 5 दलीय गठबन्धनको कुरा गरौँ न। 5 दलीय गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राजमो हो नि त। अब नेपाली काङ्ग्रेस बाहेक अरूले त समर्थन गरेका छैनन् नि त। छैनन् नि। त्यस कारणले गठबन्धनभित्र यो प्रस्ताव ल्याएर गठबन्धनलाई भाँजो हाल्न खोजा त देखियो नि त। त्यसो भए काङ्ग्रेसले गठबन्धन टुटाउन खोज्यो यहाँ? एकदम अफकोर्स, त्यसमा कुनै शङ्कै छैन। प्रधानमन्त्री यसमा उद्यत भएर लाग्नुभयो। त्यो त भाषा के प्रयोग गर्नुहुन्छ त्यो तपाईँको कुरो भयो है।
तर यो प्रस्ताव ल्याएर गठबन्धन तोड्न खोजियो। गठबन्धन त्यसो भने कस्तो कमजोर जगमा बनेछ नि? त्यो छोडिदिनुहोस् न, कमजोर बन्यो कि बलियो बन्यो कि सिमेन्टेड बन्यो कि आरसिसी बन्यो कि जग के बन्यो त्यो अलग कुरा छोडिदिनुहोस्। मैले त्यति भनिरहेको छु के का निम्ति गठबन्धन बनेको थियो त भन्दा संसदको रक्षा, संविधानको रक्षा। हामी त्यो बेलामा प्रतिगमन विरुद्ध सङ्घर्ष गरेका हौँ। प्रतिगमन विरुद्ध काङ्ग्रेसले पनि संसद रक्षा गर्नुपर्छ भन्यो, संविधानको रक्षा गर्नुपर्छ भन्ने हामीले त्यो एजेन्डामा आएर हामी संविधानको रक्षाका निम्ति, संसदको रक्षाका निम्ति काम गरेका हौँ। सारा कुराहरू मिल्या भए त एउटै पार्टी बन्ने थियो नि त। एउटै पार्टी बने त हामी फुट्यौँ, फुट्नु पऱ्यो। केपी ओलीसँग एउटै पार्टी भयो, केपी ओलीले फुटाइदिनु हो, सर्वोच्चले फुटाइदियो त। तर केपी ओली पार्टीका नीति, विधि, पद्धति, विचार, दृष्टिकोणबाट अलग भइसके पछाडि त्यहाँ चाहिँ उहाँले पार्टी नै अलग गरिसक्नु भएको थियो। हामी आफ्नो पार्टी अलग बनाएको थियौँ। निर्वाचन आयोगले पनि गरिरहेको थियो। सर्वोच्च अदालतले गएर साल फागुन 23 गते पार्टी तिमीहरूको एकता मागे अर्कै छ, निर्णय अर्कै गरिदियो है। तिमीहरूको एकता मिलेन भन्थ्यो, उसले चाहिँ नि भनेको थियो मेरो नाम देऊ भनेको थियो, उसले भन्थ्यो तिमीहरूको एकता मिलेन भनेर। अनि त्यसका त विविध पक्ष छन्, समयक्रममा ती पटाक्षेप पनि होलान्। तर अब आजको दिनमा चाहिँ यो संसदबाट अब आगामी दिनमा तपाईँहरूले विपक्षमा मतदान गरिसकेपछि प्रधानमन्त्रीमाथि, यो गठबन्धन सरकारमाथि तपाईँले के सोध्नुहोस् बरु भने नि, यो विपक्षमा मतदान गर्दा के हुन्छ, यसले कूटनैतिक रूपमा के असर गर्छ, दलहरूको बिचको कस्तो, जनताको कस्तो, होइन त्यो यो पो प्रश्न सोध्नुहोस् न। तपाईँहरूले सरकार छोड्नुहुन्छ कि छोड्नुहुन्न, तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको द्वैत चरित्र, यी प्रश्न होइन के, यी प्रश्न कमजोर प्रश्नहरू हुन् है। त्यस कारणले यसको पोलिटिकल इम्प्याक्ट सैद्धान्तिक दृष्टिकोणले आउनुहोस् न प्रश्न पनि। ठिक छ, तपाईँहरूले विपक्षमा मतदान गर्नुभयो, सरकार नैतिक सङ्कटमा पर्छ, त्यसपछि के हुन्छ भनिदिनु त? के हुन्छ त पछिको कुरो, अहिले कहाँ हुन्छ र। भोलि यो चाहिँ हामीले विपक्षमा मतदान गर्छौँ, हामीले यो प्रस्तावलाई फेलियर गराउने प्रयत्न गर्छौँ। र अहिले पनि गठबन्धनका दलहरूको आधारबाट हेर्ने हो भने है, गठबन्धनभित्रको दलले अहिले जुन पोजिसन छ त्यो गर्ने हो भने एमाले संसद अवरोध सिर्जना गरेको छ। उनीहरूले त अहिले पनि क्लियर गरेकै छैन। त्यही त, अहिले पनि क्लियर गरेको छैन। एमाले यही अवरोधै कायम राखिराख्यो भने, पार्लियामेन्टको मतको हिसाबले हेर्ने हो भने अहिले यो उसको पक्षमा देखिने मत मुस्किलले नेपाली काङ्ग्रेसको 61, लोसपाको लोकतान्त्रिक समाजवादी, यो लोसपाको चाहिँ नि उसको चाहिँ नि समाजवादी डाक्टर बाबुराम भट्टराईको पार्टीको, बाबुराम भट्टराईको पार्टीको त होइन, महन्त ठाकुरजीहरूको 13, 61 र 13 कति भयो, 75 भयो। उहाँहरूसँग भएको देखिएको मत 75 हो। डाक्टर बाबुराम भट्टराईले पास गर्नुपर्छ भन्नुहुन्छ, उहाँको पार्टीले के गर्छ थाहा छैन। पार्टीले व्हिप नलगाउने भनेर आएको छ, होइन अहिले आएको छैन, निर्णय आइसकेको छैन। व्हिप नलगाउने भन्ने कुरो त उहाँहरूले भनिराख्नु भएको छ बाबुरामजीहरूले। अब बाबुरामजीहरूले कति लानुहुन्छ र कति समर्थन गराउनुहुन्छ त्यो उहाँको होला। तर त्यो पार्टीले अहिलेसम्म मैले बुझिरहेको अनुसार त्यो पार्टीले यसको पक्षमा मतदान गर्दैन हो। त्यसो गर्दाखेरि उहाँहरूसँग गणितीय हिसाबले पनि मत सङ्ख्या पुग्दैन। अब अर्को पोजिसन के हो भने नेकपा एमाले सदनमा रहिरहन्छ भने कोरममा काउन्ट हुन्छ, सदनबाट बाहिर गयो भने कोरममा काउन्ट हुँदैन, ऊ त सदनमा रहिरहन्छ। अहिलेसम्मको उसले नारा जुलुस लगाइरहन्छ। मतदान प्रक्रियामा उसले के गर्छ थाहा छैन, पक्षमा दिन्छ कि विपक्षमा दिन्छ कि नो भोटमा जान्छ थाहा छैन। नो भोटमा गयो भने पनि उसको कोरम त काउन्ट हुन्छ। कोरमको सिस्टम के हो त भन्दाखेरि उपस्थित सदस्य सङ्ख्याको बहुमतद्वारा पारित गर्नुपर्छ। नेपाली काङ्ग्रेससँग अहिले औपचारिक रूपमा नजिकमा यो प्रस्तावको पक्षमा देखिने 75 भोट बाहेक अर्को देखिँदैन हो। अब विपक्षमा हेर्नु न, गणितीय हिसाबले पनि विपक्षमा हाम्रो भोट 48 भोट हाम्रो आफ्नो छँदैछ। माधव नेपालजीहरू एकीकृत समाजवादीको चाहिँ नि 23 भोट छ, देखिएको हरेकले हिसाब गरेका कुराहरू। उपेन्द्रजीहरूको 19 भोट हो, स्वतन्त्र 3टा भोट छ। त्यसो गर्दाखेरि लगभग 92 चाहन्छन्, 92-93 पुग्न जान्छ। अब 75 ठुलो कि 92-93 ठुलो। नेकपा एमाले के गर्छ
अब यो सम्पूर्ण कुरो कहाँ अड्किएको छ भने एमालेको निर्णयमा अड्किएको छ। ऊ त त्यो समग्र प्रक्रियामा सहभागी नै भएन भने त्यसमा काउन्ट हुन्छ कि हुँदैन? किन नहुने? पार्लियामेन्टभित्र बस्यो भने त कोरममा त काउन्ट हुन्छ त उता। अगाडि अब तपाईँ बौद्धिक पनि हुनुहुन्छ, तपाईँलाई कानुनी व्यवस्था सबै थाहा छ। अगाडि उभिरहेको भने, रोस्टममा गएर विरोध गरिरहेको भने त्यसलाई चाहिँ मानिँदैन, पछाडि ध्वनिमतका आधार हुन्छ हुँदैन भन्नेमा सहभागीहरूलाई मात्र गरिन्छ भन्छन् क्या कतिपय यहाँ। गलत। के हो त्यो चाहिँ? त्यो गलत हो। किनभने पार्लियामेन्टमा बसिसकेपछि कोरम उसले त हस्ताक्षर गरे हुन्छ नि, हस्ताक्षर गरिन्छ नि, पार्लियामेन्टभित्रको हस्ताक्षर कि औपचारिक रूपले आफ्नो मत जाहेर गर्नुपर्छ, म यसमा मतदान गर्दिनँ भनेर जाहेर गरेपछि नो भोटमा जान्छ। त्यहाँ अहिलेको सिस्टम के हो त? अहिलेसम्मको यस अर नो हो। नो भोटको सिस्टम पनि होइन, यस अर नो, कि मतदानको पक्षमा कि मतदानको के अरे कि पक्षमा कि विपक्षमा। त्यसो गर्दा नेकपा एमालेको निर्णय के हुन्छ त्यसैमा भर पर्छ। नेकपा एमाले अहिले सुनिएका कुराहरू, उहाँहरूको प्रमुख सचेतकदेखि लिएर उहाँहरूका लिडरहरूले बोलेका कुराहरू, प्रमुख सचेतकले आजभन्दा 2 दिन अगाडि बोल्नुभएको छ। हामी के अरे उहाँले यो एमसिसी अझ 2 दिन होइन, अझ त्यो प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने जो प्रस्ताव दर्ता भयो नि त्यसको प्रतिक्रिया दिने सम्बन्धमा एमसिसी पास गर्ने षड्यन्त्र गर्नको निम्ति ल्याएका होला नि, यो चुनाव सार्ने र एमसिसी पास गर्ने षड्यन्त्र स्वरूप ल्याएको उहाँले त्यही आरोप लगाउनु भयो। तपाईँलाई जानकारी होला, हामी दिन्नौँ भोट, हामी पास गर्दैनौँ भनेर बोल्नुभएको छ। 1-2 दिन अगाडि अर्को एकजना नेताले पनि बोलिराख्नु भएको छ, सरकारले ल्याएको प्रस्तावमा हामीले समर्थन गर्नै पर्छ भन्ने छ र हामी गर्दैनौँ समर्थन, उहाँले पनि त्यो बोल्नुभएको छ। त्यस कारणले अब अर्को कुरा म के गर्दछु भने सिङ्गो देशमा यत्रो संवेदनशील बनेर उठेको जुन मुद्दा छ त्यो मुद्दामा नेकपा एमाले त्यत्तिकै बिचमै बसेर हामी नो भोट अथवा भोट नहालिकन बस्ला? हिजो छातीमा हात राखेर बेलामा 17 पटकसम्म रामचन्द्र पौडेल उठाए होइन? त्यो त घटनाक्रम त छ नि त हिजो त। त्यसैले त्यो सरकार चुन्ने बेला हो, यो त देशको भविष्यको बारेमा निर्णय गर्ने बेला हो। तर यो देशको भविष्य हो र राष्ट्रिय एजेन्डा हो भने त दलहरू एक ठाउँमा त्यसैले बसेर त यो मैले साझा स्वार्थमा काम गर्छौँ भन्न पर्ने, त्यो त छैन नि त। पाउनु न, त्यो नहुनु पोलिटिकल कल्चर भयो। हिजो कुन प्रधानमन्त्री चुन्ने भन्ने बेलामा हो, सर्वोच्च अदालतले फैसला गरिसकेपछि अर्कोपट्टि त भयो, 17-18 पटकको त भइहाल्यो है, 1900 पटकमा त्यति बेला भएन। अब त्यस कारणले के हो त भने म के देख्छु त भन्दाखेरि बेनिफिट अफ डाउट के उहाँहरूले निर्णय एउटा त गर्नै पर्छ। म उहाँले के निर्णय गर्नुपर्छ भन्ने पनि म अपेक्षा के राख्दछु भने अपेक्षै हो त्यो यस्तो संवेदनशील प्रश्न, राष्ट्रियताको मुद्दासँग जोडिएको प्रश्न, अर्थतन्त्रसँग जोडिएको प्रश्न, परराष्ट्र नीतिसँग जोडिएको प्रश्न, सामाजिक व्यवस्थासँग जोडिएको प्रश्न, राजकीय मामलासँग जोडिएको प्रश्नमा जनताको यत्रो तह तबकाबाट तलसम्म पुगिसकेको यस्तो विषयवस्तुमा उहाँहरू चुप लागेर बस्नु होला र? उहाँहरू त एगेन्स्टमा भोट हाल्नु छ। मैले त त्यो अपेक्षा गर्नुपर्छ। त्यो यहाँको अपेक्षा भयो, तर त्यो प्रस्ताव त हिजो उहाँहरूले लगेको प्रस्तावलाई लिएर आउने हो। त्यो भएपछि उहाँहरू र अहिले कांग्रेस मिल्ने सम्भावना देख्नु छ कि देख्नुहुन्न? छलफल भइरहेछ, छलफल भइरहेछ। मैले त सम्भावना देख्दैन। मैले त किन देख्दैन भने भएको भए त यस्ता अभिव्यक्ति आउँथे नि त, आउँदैन थिए नि त। पहिला गठबन्धन टुटेदेखि हामी लाग्थ्यौँ भनेर हो, गठबन्धन तोड्न हो, त्यो गठबन्धन तोड्नका निम्ति अभिव्यक्ति दिने र प्रयत्न गर्ने एउटा कुराहरू होला। गठबन्धनको शर्तमा प्रस्ताव पारित गर्ने वा नगर्ने हुन्छ। प्रस्ताव र गठबन्धन एउटै हो। प्रस्तावले राजकीय सिङ्गो देशको भविष्यसँग जोडिएको छ। गठबन्धन भनेको आज हुन्छ भोलि हुन्न। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने कुरा हुँदैन भनिन्छ नि त। एजेन्डाले तय गर्छ भनिन्छ नि, कसले के एजेन्डा बोकेको छ भन्ने छ नि। हो, हामी महाकाली सन्धिका विरुद्ध कीर्तिनिधि विष्टसँग मिलेर आन्दोलन गरेका थियौँ। कीर्तिनिधि विष्टले गिरफ्तारी दिएका थिए किनभने महाकाली सन्धिको विरुद्धमा आयो नि, विरुद्धमा आयो। अहिले राजेन्द्र लिङ्गदेनले यो चाहिँ सम्झौताको विरुद्धमा सडकमा प्रदर्शन गरे, हामी यसको विरुद्धमा भोट दिन्छौँ भन्नु भने। अनि तिम्रो भोट चाहिँदैन भनेर भन्ने र? हिजो त उनी त पञ्चायती व्यवस्थाका हिमायती हुन् नि त। त्यो त होइन नि। हामी एजेन्डाका निम्ति कुन एजेन्डा राष्ट्रिय हितमा छ, कुन एजेन्डा छैन भनेर त्योसँग मोर्चाबन्दी गर्ने कुरा। अब यो एजेन्डालाई प्रधानमन्त्रीले आफ्नो प्रतिष्ठाको विषय बनाएर
जसरी पनि पारित गर्ने दिशामा जसरी लगिराखे यो जसरी पनि भने के हो मैले बुझिनँ के। ल्याइयो पनि त जसरी पनि भन्नुभयो ल्याइयो त अनुमति सभामुखले दिइसकेपछि ल्याइयो। जसरी पनि ल्याइएकै त हो नि। जसरी भन्नु भएन क्या, सभामुखले एउटा तपाईँहरूको सहमति अथवा सम्बन्धित हाम्रो विमति भयो अथवा सम्बन्धित गठबन्धनको सहमतिले त ल्याएको होइन। होइन ल्याइयो, उहाँले ल्याउनु भयो। सरकारले त्यो प्रिरोगेटिभ राख्छ भन्नुभयो, त्यो विशेषाधिकार राख्छ, सरकारको प्रस्ताव सदनमा टेबल गर्नुपर्छ भनेर भन्नुभयो, दबाब दिनुभयो। म के भन्छु भने सरकारले जुनसुकै प्रस्ताव ल्याएर सदनमा छलफल गराउनै पर्छ भन्ने कुरा बाध्य सभामुख हुँदैन। सभामुखको कार्य त्यो के अरे संसद सञ्चालन सम्बन्धी नियमावलीमा के उल्लेख छ भने प्रस्ताव स्वीकृति दिने अन्तिम निर्णय सभामुखले गर्नेछ। त्यो के भने त अब यो त त्यहाँ आइसक्यो, दर्ज भइसक्यो, अब त्यतापट्टि नजाउँ। आइसकेपछि अब जुनसुकै तरिकाले पारित गर्ने भनेको त के हर्स ट्रेडिङ गर्ने हो, घोडा व्यापार। सांसदहरूलाई नेपालको संसदमा कसरी पारित हुन्छ त तपाईँले। त्यस कारणले अहिले मैले के भन्दछु भने मुलुकका जनताको धरतीमा यो चाहिँ नि नेपाल आमाको चाहिँ नि कसम खाएर बोला अब यो धरतीको यो नेपालको चाहिँ नि राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको जगेर्ना गर्न लाग्ने कि अर्काको गुलाम बन्ने। अमेरिकी कानुन हामीले लागू गर्ने कि नेपाली कानुन लागू गर्ने हो, अमेरिकी संविधान लागू गर्ने कि नेपालको संविधान लागू गर्ने हो, कसको के हो प्रश्न यहाँनिर हो कि नेपालको सार्वभौमिकताको रक्षा हामीलाई हमला गरेका छ र हमला गर्नु पर्दैन, अहिले आएर हमला गर्नु पर्दैन, अहिले आएर हमला गर्ने कुराहरू पनि होइन। जब हामी कानुनमा बाँधे, तपाईँले मैले कानुनको कुरै उल्लेख गरिदिएको छु मैले होइन, त्यो त प्रश्न योभन्दा अगाडि हामीले कुरा गरिरहेका छौँ। यो कुन कानुन छ त भन्ने कुराहरूको हामीले इन्डोर्स गर्ने त्यो कानुन हाम्रो भित्र तपाईँ पार्लियामेन्टबाट इन्डोर्स गर्ने बित्तिकै त कानुन बन्छ। जबरजस्ती लगियो भन्नुको अर्थ त्यहाँ केही न केही छ। प्रधानमन्त्रीले अहिले पनि प्रतिष्ठाको विषय बनाएर लगे अथवा काङ्ग्रेसले त्यो लग्यो भने भोलिको दिनमा नेकपा माओवादी केन्द्रका लागि यो राजनीतिक एजेन्डा बनेर अब खबरदार भन्ने अवस्था आउँछ कि आउँदैन? माओवादीले त्यो ल्याकत राखेर सडकमा निक्लेर अहिले जसरी हाम्रो राष्ट्रिय मुद्दालाई लिएर हामी चाहिँ नि जहिले पनि उठाउँछौँ। हामीले नेपालको सीमा अतिक्रमणको विरुद्धमा गएका छौँ, हामीले कोशी सम्झौताको विरोध गऱ्यौँ आज है, हामीले गण्डकी सम्झौताको विरोध गऱ्यौँ, हामीले महाकाली सम्झौताको विरोध गऱ्यौँ। हाम्रो एजेन्डा त अहिले हराएको होइन, महाकाली सम्झौता हो सिद्धियो होइन नि त। हामीले किन 1950 को ट्रिटीको कुरा उठाइरहन्छौँ, अहिले किन सुगौली सन्धिको कुरा उठाइरहन्छौँ? इतिहासमा त यी त के हुन्छन्, पिलो बनेर बसेका छन् नि त, होइन, पीडादायी बनेर बसेका छन् नि त। यो पीडा अर्को थपिन्छ त्यो मात्रै होइन, यो पीडाले हामी आजसम्म उपनिवेश नबनेको हामी अर्काको कानुन इन्डोर्स गरेर हामी उपनिवेशको दिशामा जान पाउँछौँ। अर्काको कानुनलाई पार्लियामेन्टबाट अनुमोदन गरिसकेपछि सिक्किमको विलय कसरी सेना पठाएको थियो र त्यहाँ पार्लियामेन्टमा त सेनाले हमला गरे होइन नि त, पार्लियामेन्टले पास गरिदियो, सिक्किम विलय भयो होला, छेउछाउमा सेना राख्यो होला होइन, तर पार्लियामेन्टबाट निर्णय गराएको थियो, पार्लियामेन्टले निर्णय गरेको थियो कि सिक्किमलाई भारतमा विलय गर्ने भन्ने कुराहरू। हामी अमेरिकी कानुन अनुमोदन गरिदिएर नेपाललाई अमेरिकी अधीनस्थ बनाउन खोज्या हो। हाम्रो स्वतन्त्रता सार्वभौमिकता आजसम्म हामी गर्व गर्दछौँ, नेपाल कहिले पनि कसैको गुलाम होइन। अमेरिका भन्नु त नेपाल जेठो हो। तर यो मानचित्रमा यो काङ्ग्रेसले किन यो बुझेन बा बुझेर पनि यो कुरा गर्यो भन्ने कुरा बुझ्नुहोस् न। किन बुझेन भनेर सुतेकालाई बिउजाउन सजिलो, तर बिउजेकालाई उठाउन गाह्रो। अब सुत्या जस्तो गरिदिन्छौ। अहिले दलभित्रकै प्रतिष्ठाको विषय बन्यो यो। आगामी दिनमा यो मैले यहाँ अहिले काङ्ग्रेसको पनि विरोध गर्न खोजेको होइन कि, मैले त यो एजेन्डामा जसरी आएको छ नि, मैले पनि पर्टिकुलर दलको भन्न खोजेको होइन, तर राष्ट्रिय राजनीतिमा यो देशको लागि सबभन्दा महत्त्वपूर्ण निर्णायक विषय हो भने दलहरू सबै एकै ठाउँमा बसेर गल्ती भएको भएदेखि यो भयो सहमति यो भयो भन्नु पर्थ्यो कि पर्थ्यो। अब त्यसमा नि जस्तो आगामी दिनमा अब नेकपा माओवादी केन्द्रको लागि पनि प्रतिष्ठाको विषय, काङ्ग्रेसलाई पनि प्रतिष्ठाको विषय भएर अगाडि बढ्यो भने हिजो त नेकपा माओवादी केन्द्रले दस्तावेजबाटै वैचारिक शत्रु गरेको परिस्थितिले मिलेको नेपाली काङ्ग्रेससँग यो एजेन्डाको कारणले गठबन्धन टुट्ने र चुनावमा सहकारी हुने सम्भावना
कस्तो देख्नुहुन्छ आगामी दिनको सिनारी भनिदिनु त? होइन, भविष्यमा यसो पनि हेर्नु न, हामी यो संविधान कार्यान्वयन गर्नका निम्ति पहिलोचोटिको एलायन्स त हामी काङ्ग्रेसैसँग गरेका थियौँ नि त, हो स्थानीय चुनाव हो नि त। हो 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 अब सरकार बनाएर जनतालाई आर्थिक विकासको मोडालिटीमा अगाडि बढाउने र संविधानमा उल्लेखित समाजवाद उन्मुख समाज बनाउने जुन सोच हो त्यसलाई क्रियान्वयन गर्न हामीले सङ्घीय चुनाव हामी एमालेसँग मिल्यौँ र पार्टी पनि एकता जनताले पनि मत दिएकै हो। मत दियो, पार्टी पनि एकता गर्यो। पार्टी एकता गरेको बिचमा विभाजन, विविध कारणवश त्यो टुट्यो ल, त्यो सेकेन्डरी कुरा भयो। त्यस कारणले राजनीतिमा सदाबहार योसँग अहिले टुटिसके पछाडि लोग्ने स्वास्नीको छोडपत्र गरेको जस्तो होइन के। कहिलेकाहीँ त छोडपत्र गरेका लोग्ने स्वास्नी पनि फेरि पुनर्मिलन भएका पनि इतिहास सुनिन्छन् के, स्टोरीका रूपमा, कथाका रूपमा। त्यसो भए एमालेसँग पुनर्मिलनको सम्भावना कोट्याउनु खोज्नुभयो हो? होइन, राजनीतिमा स्थायी, मैले अघि नै भने स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन। परिस्थितिमा बदलाव आइसके पछाडि एजेन्डाहरू फरक हुने बित्तिकै त्यसले नयाँ ध्रुवीकरणको प्रक्रियाको पनि साथ थालनी हुन सक्दछ भने त्यो ध्रुवीकरण उस्तैसँग जान्छ कि आगामी दिनमा अहिले जसले राष्ट्रघाती यो सम्झौता जबरजस्ती पारित गराउने दिशामा लगो नेपाली काङ्ग्रेस त्योसँगै कोल्याबोरेसन गरेर ल काङ्ग्रेसका यो उम्मेदवारलाई भोट हालौँ है भनेर नेकपा माओवादी केन्द्रले अहिले यो पारित गर्यो भने त्यो जाँदैन। त्यो त स्वाभाविक रूपले अब एक थरीले हामीले विजय गऱ्यौँ, हामीले देशको त्यत्रो ठुलो धनराशि लिएर आयौँ, विकास निर्माण छलाङ मार्ने भयौँ भन्ने होला, अनि हामीले यो देशघात भयो एक ठाउँ बसेर त्यही होला र हुन्छ त्यस्तो? त्यो हुँदैन। त्यो त निर्णायक स्थितिमा पुगिरहेका छैन र हामी अहिलेसम्म छौँ, निर्णायक स्थितिमा नपुग्यो भने पार्लियामेन्टमा निर्णायक स्थितिमा पुग्यो भने एउटा ध्रुवीकरण हुन्छ। त्यसपछि यसलाई प्रतिष्ठाको विषय बनाएर देश कुन रूपमा जाने भन्ने हुन्छ। अब त्यसले त मुलुक त ध्रुवीकृत त गरिहाल्छ नि, सिङ्गो मुलुकलाई विभाजित गर्छ। के सजिलोसँग हिजोको कोशी सम्झौता जस्तो हुन्छ, हिजोको महाकाली सम्झौता जस्तो हुन्छ? महाकाली सम्झौता पछाडि पनि त बलिदान भएको छ नि, यहाँ धेरै मरे त आन्दोलन गर्ने बेला गोली ठोकेर। शेरबहादुर देवाली केही गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला गोली ठोक्न आदेश दिने। काङ्ग्रेसकै सरकार थियो, माओवादी जनयुद्धमा टाउकोभरि झोला ल्याऊ, टाउकोभरि पैसा लैजाऊ, झोलाभरि पैसा लैजाऊ भनेर उर्दी जारी गरे होइन र? यही सरकार यही प्रधानमन्त्री त शेरबहादुर देवाल नै हुनुहुन्थ्यो। गृहमन्त्री देवेन्द्र कर्णेल थिए है, उनको मुखबाट भनिएको थियो, त्यो बेग्लै कुराहरू होला। तर के हो त भन्दाखेरि काङ्ग्रेसले गरेको हो होइन। हामीले पनि गिरिजाप्रसाद कोइरालाको बारेमा नारा लगाउँथ्यौँ होइन। त्यही गिरिजाप्रसाद कोइरालाले वामपन्थी नभइकन निरङ्कुशताको विरुद्ध लड्न सकिँदैन भनेर उहाँले चेन्ज गर्नुभयो। माले मसाले मण्डले एउटै हुन् भनेर भाषण गर्नुहुन्थ्यो नि त उहाँले। कहिले पनि कम्युनिस्टसँग एकता गर्न सकिँदैन भने आयो किन? त्यो मात्रै नभएर गिरिजाप्रसाद कोइरालाले कम्युनिस्टहरूलाई नल्याइकन यो परिवर्तन सकिँदैन भनेर भन्नुभयो नि त, परिवर्तन गर्न सकिँदैन भन्नुभयो नि त। अनि हामी मोर्चाबन्दी गरेर युद्धमा गएको पार्टी, युद्धरत पार्टी र आन्दोलनमा उठेको पार्टीको बिचको मोर्चाबन्दी गरेर राजतन्त्रको विरुद्ध लडाइँ भएन? भयो नि। त्यसरी बनेको सरकार पहिलो चुनावमा परिणाम आउने बित्तिकै सत्ता हस्तान्तरण गर्न, सरकार हस्तान्तरण गर्न 5 महिना लागेको थियो है। त्यस कारण अन्तर्विरोध हो। किन 5 महिना लाग्यो त? त्यहाँ के थियो, के कारण थियो भन्ने पनि बुझ्नुहोस् न। त्यहाँ हामीले सरकार बनाइसके पछाडि त्यहाँ बहुमतद्वारा सरकार फाल्ने कुरो थिएन। त्यहाँ सरकार फाल्ने कुरो थिएन। त्यो अब माओवादी पार्टी लार्जेस्ट पार्टी बनेर आयो, सरकार उसको नेतृत्वमा हुने भइसकेपछि अब माओवादीले देशलाई चाहिँ नि लामो कालसम्म डोर्याउँछ भन्ने भय भइसके पछाडि संविधानमा त्यो चाहिँ नि पहिलो बैठकले गणतन्त्रको घोषणा गर्ने कुरा अन्तरिम संविधानमा लेखिएको थियो हो। अन्तरिम संविधानको संविधान सभाको पहिलो बैठकले गणतन्त्रको घोषणा गर्नेछ भनेर लेखिएको थियो। त्यो पहिलो बैठक बोलाउन हम्मे भयो। त्यो संशोधन गर्ने प्रतिबद्धता जाहेर नगरेसम्म पहिलो बैठकै बोलाइएन। पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने भनेको छ, पहिलो बैठक बोलाइएन। लास्टमा गएर जेठको 15 गते परिणाम, वैशाखको चाहिँ नि 4-5 गतेतिर सबै चुनावको परिणाम आइसकेको थियो
हो। अनि जेठको 15 गते भएर त्यसै दिन संविधान संशोधन गरेर अनि संविधान संशोधन पछाडि बल्ल चाहिँ नि संविधान संशोधन गर्ने प्रतिबद्धता जाहेर गरेपछि अनि गणतन्त्र घोषणा भयो नि। इतिहासमा तल र माथि इतिहासमा नेकपा माओवादी केन्द्रले बाटो नबिराइदिएको भए, एजेन्डामा दृढ रहिराखेको भए, ढुलमुले चरित्र नदेखाएको भए देश विकास हुन्थ्यो, अझै कति माथि पुग्थ्यो देश भनेर पनि समीक्षा गर्छन् क्या। होइन, गर्नलाई त विभिन्न किसिमले गर्छन्। माओवादीले जनयुद्ध नगरिदिएको भए गणतन्त्र आउँदैन थियो यो भन्छ। त्यो त जगजाहेर, त्यो त तथ्य यथार्थ भन्दैनन्। त्यो भन्छन्। यो समावेशी समानुपातिक प्रतिनिधित्वको जनताले आफ्नो अधिकारको खोजी गर्ने माओवादी जनयुद्ध नभइदिएको भए यो स्थिति आउँदैन थियो यो पनि त भन्छन् नि। संघीयता माओवादी जनयुद्धले अगाडि नबढाइदिएको भए संघीयता आउँदैन थियो। समग्र उपलब्धि भए तर त्यही माओवादीले बाटो बिराउँदा त्यही माओवादीले दोधारे चरित्र लिँदा देशलाई पनि अर्को चाहिँ द्वन्द्वमा अर्को घाटा पर्यो भन्ने कुरा छ। द्वन्द्वमा होइन, टिप्पणी गर्नेहरूले विभिन्न किसिमले टिप्पणी गर्छन्। हामीले पनि आफ्ना कामहरूका कति ठिक गरेका छौँ कति गरेका छैनौँ भन्ने कुरा मूल्याङ्कन गरेका छौँ। हाम्रै पार्टी जनयुद्धबाट आइसकेपछि कतिपटक टुटफुट भयो है, फुट भयो त हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि। किन फुट्यो त? ज्वरो आयो भने के कारणले आयो भन्ने बुझ्नुपर्छ नि त। ज्वरो आफै रोग त होइन नि, होइन, के कारणले आयो त? ट्युबरक्लोसिस भयो कि इन्फेक्सन भयो कि अथवा के कारणले आयो भनेर त कारणको खोजी हुन्छ नि, उपचार त्यो कारणमा गरिन्छ नि त। ज्वरोको कारणले सिटामोलले रोग निको हुन्न नि त। सिटामोलले त एकछिन सप्रेस गरिदिने मात्रै कुराहरू हो ज्वरोलाई। त्यस कारणले रोग निको निदान गर्नका निम्ति उसलाई डायग्नोसिस गरेर त्यो रोग त्यसको ब्याक्टेरियाको विरुद्धमा त्यसलाई औषधि दियो, मेडिसिन दियो भने ब्याक्टेरिया मारेपछि मात्र बल्ल त्यसको रोग निको हुन्छ। त्यस कारण हामीले पनि आफ्ना कामको मूल्याङ्कन गरेका छौँ। हाम्रा कमजोरीहरू के भए, हाम्रा उपलब्धिहरू पनि के, हामीले नदेखेका देख्न नसकेका चिज पनि के भए, देख्दा देख्दै गर्न नसकेका चिजहरू पनि के भए भन्ने कुराहरूको पनि मूल्याङ्कन गरेका छौँ। अब अन्तिममा त्यसो भने यो समग्र रूपमा आगामी दिनमा राष्ट्रिय राजनीतिको सिनारियो ठ्याक्कै के हुन्छ यो भनिदिनु। अनि राष्ट्रिय राजनीतिको सिनारियो यदि एमसिसीसँग गरिएको सम्झौता पारित भयो भने मुलुकमा द्वन्द्व निम्तिन्छ नयाँ ढङ्गको, एकदम ग्यारेन्टी साथ। त्यसको विरुद्धको एउटा अभियान चल्छ, त्यो भित्र बसेर अर्को अभियान चल्छ। त्यो द्वन्द्व सशस्त्र द्वन्द्व त हुँदैन। अब त्यो के हुन्छ त्यो त इतिहासले उ गर्ने हो। सडकमा नारा जुलुस मात्रै लाउन दियो भने ढुङ्गा हान्दैनन् नि। नारा जुलुस लाउन अवरोध गर्यो भने के हुन्छ? ढुङ्गा हान्न थाल्छन्, होइन त? त्यही हुन्छ नि। त्यो खुरुखुरु नारा लाएर बसिरह्यो भने त केही हुन्न नि त। त्यहाँ त कसैमाथि हिंसा भएको हुन्न नि त। जब उसले नारा लाउने चिजमा अवरोध सिर्जना हुन्छ त्यही हुन्छ। अरिङ्गालले पनि त्यही गर्छ क्या। अरिङ्गालको गोलोमा गएर तपाईँ बस्नुभयो भने केही चलाउनु भएन भने केही पनि गर्दैन त्यसले। जब अरिङ्गाललाई चलाउन थाल्छ ऊ रिसाउँछ र टोक्छ। सर्पको पनि त्यही हो। तपाईँ सुतिरहेको ठाउँमा सर्प तपाईँको जिउबाट हिँडेर गयो भने केही गर्दैन। तर तपाईँले उसलाई खतरा हुने खालको केही रियाक्सन जनाउनु भने अनि उसले टोक्ने हो। हरेक चिजको प्रतिक्रिया, क्रियाबाट प्रतिक्रिया आउने चिज हो, आफैमा प्रतिक्रिया आउँदैन। अब हामी आन्दोलन किन गरेछौँ? रिप्रेसनमा पऱ्यौँ, दमनमा पऱ्यौँ, अन्याय भयो, अत्याचार भयो, आन्दोलनबाट त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने यही न हो। आन्दोलन कसैलाई रहर त हुँदैन नि। रहर मर जान कसैलाई रहर हुन्छ र? यो आत्महत्या गर्छ। एमसिसी एउटा देशलाई द्वन्द्वमा धकेल्ने एउटा एकदम कारक तत्त्व बन्छ। किनभने मुलुकको राष्ट्रिय सार्वभौमतासँग जोडिएको छ। यसले अझ कहाँ पुग्छ हेर्नुहोस् न। हामीलाई आइपिएसमा किन सामेल गर्नुपर्ने? हाम्रो नीतिले मिल्छ, हाम्रो संविधानले मिल्छ। इन्डो पेसिफिक स्ट्रेटेजीमा त्यसका उद्देश्यहरू तपाईँलाई थाहा छ नि। उद्देश्यहरू बेसिकली 4 उद्देश्यहरू छ। यो सबै त जनताले गरे होइन नि, यो सबै त दलहरूले गरेको हो। त्यस कारणले यी गलत काम कारबाहीले त्यसको प्रतिक्रिया स्वरूप जनताका विभिन्न तह र तबकाहरूले त्यसो रियाक्सन जनाउने कुराहरू रियाक्सन जनाउँछन्। रियाक्सन पहिले सानो स्केलमा हुन्छ, त्यसपछि ठुलो स्केलमा हुन्छ। स्केल त यो पारित गरेर पनि सुख भएन, पारित नगर्दा नि सुख भएन। अब पारित नगर्दा हो अरूले धम्की दिएको छ। हामीलाई किन धम्की दिने? हामी त स्वतन्त्र राष्ट्र हो नि। कसैको अनुदान खाने कि नखाने, कसैको ऋण खाने कि नखाने भनेर त आफ्नो कुरो हुन्छ नि त। तपाईँलाई मैले यो लिनै पर्छ भनेर घिच नभए तँलाई यसो गरिदिन्छु, तेरो विरुद्धमा नाका गरिदिन्छु भनेर भन्न मिल्ने हो? तेरो घरमा काँडो लगाइदिन्छु भन्न मिल्छ? मैले भने मानिस भने काँडो लगाइदिन्छु भनेर भन्न मिल्छ?
हो यही भएको छ हामीलाई। त्यो ग्लोबल पोलिटिक्स भूमण्डलीय राजनीतिको द्वन्द्वमा नेपाललाई पिल्सिन खोजिएको छ। छिमेकी मुलुकहरू ठुल्ठुला छन्, उनीहरूको बीच द्वन्द्व छ। ग्लोबल पोलिटिक्समा चीन र अमेरिकाको द्वन्द्व छ। हामी गिनीपिग बन्ने, नेपाल सामरिक महत्त्वको केन्द्रको रूपमा रहेको छ। चीनका वरिपरि त 14वटा देश छन् नि त, 14वटा मध्ये एउटा नेपाल हो। अरू देशबाट एक्सेस पाएन, नेपालबाट प्रवेश गर्छु भन्न थाल्यो भने अनि हामीले अनुमति दिने? हाम्रो आफ्नो सबरेन्टी कुल्चिएर, तपाईँको छाती कुल्चिएर अरूलाई अगाडि बढ्न दिनुहुन्छ? यो प्रश्न त यो हो नि। हामी अरूको बारेमा रक्षा गर्नुपर्ने हामीलाई जरुरी पर्दैन, किन अरूले मुलुकले आफ्नो रक्षा आफै गर्छन्। हामी हाम्रो मुलुकको सार्वभौमिकताको रक्षा गर्ने हो। हाम्रो शासकीय प्रणाली, हाम्रो चाहिँ व्यवस्थाको र हाम्रो चाहिँ यहाँको चाहिँ पोलिटिकल सिस्टमको चाहिँ रक्षाको कुरो, हाम्रो एउटा सोसल सिस्टमको रक्षाको प्रश्न हो। हाम्रा सिटिजनको हक अधिकारको रक्षाको प्रश्न हो। हाम्रो नागरिकहरूको, हाम्रो अर्थव्यवस्थाको मौलिकताको सिर्जना गर्ने समृद्धि हामीलाई चाहिए हो। त्यस कारण हाम्रो समृद्धि हाम्रै मोडालिटीमा विकास गर्ने भनेको, अरूको त प्रविधि आयात गरौँ, आवश्यक पर्छ भने पैसा पनि आयात गरौँ, तर शर्तमा, अनुचित शर्तमा होइन। यो हो नि हामीले। अनि दान दिन खोज्ने रे, अनि दान पनि मैले भनेअनुसार गर। दान दिने बेलामा यहाँ तैँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ। दिनेको स्वार्थ होला, तर लिनेले पहिल्यै क्लियर गर्दैन। त्यही भनेको नि, लिनेले म तिम्रो सबै शर्त पुरा गरिदिन्छु भने दान, दातव्य, चन्दा, पुरस्कार यसमा शर्तहरू हुँदैनन्। तपाईँले कसैलाई पुरस्कार तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँको संस्थाले तपाईँलाई पुरस्कार दिने बेलामा मैले भने सबै चिज तैँले मान्नुपर्छ भनेर भन्नुहुन्छ तपाईँ? तपाईँको पत्रकारिताको आचारभित्र नमान्ने कुरा त म गर्दिनँ। त्यही हो, तपाईँको स्ट्यान्ड पनि त्यही नै हो। त्यही हो। तर यो अवस्था त जनताले ल्याइदिएन नि, यो अवस्था त राजनीतिक दलहरूकै होइन। त्यसैले त मैले त राजनैतिक दलले, जनताले ल्याइदिएन, त्यो त मैले बुझेकै छु त। राजनैतिक दलैले ल्याइदिएको हो। दलमा दलालीकरण भयो, मुख्य कुरो त्यो हो नि, दलको दलालीकरण। मैले 48 सालको पार्लियामेन्टमा बोलेको थिएँ पहिले। पार्लियामेन्टभित्रको चाहिँ कम्पोजिसनमा हेर्दाखेरि केही यो सायद टनकपुर मुद्दाको विषयमा चाहिँ नि त्यहाँ बोल्ने दौरानमा बोलेका थिएँ। अनुहार नेपाली छ, टोपी नेपाली लाउँछ, दौरा सुरुवाल नेपाली लाउँछ, भाषा नेपाली बोल्छ, खाना नेपाली खान्छ, तर दिल दिमाग विदेशी छ भन्नु भनेको थिएँ। मुलुकको मुलुकको सार्वभौमिकता, मुलुकको मातृभूमिप्रतिको निष्ठाभन्दा अरू कसैप्रति निष्ठा जनाउने कुरो ठुलो हो? हाम्रा हेर्नुहोस् त, हाम्रा स्वनाम धन्य बुद्धिजीवी भन्नेहरू जीवनभर सरकारको जागिर खान्छन्, जागिर खाएर चाहिँ निक्लिने बित्तिकै विश्व ब्याङ्कको एडभाइजर भन्छन्, उता जागिर खान थाल्छन्, र अमेरिकामा छोराछोरी छन् भने उनीहरूको बुढेसकाल अमेरिकामा गएर बित्छ, बेलायतमा गएर बित्छ। DPR लिएर यी सरकारको उच्च पदस्थमा बसेकै छन् नेताहरू त छँदै थिए। PR लिन्छन्, जागिर खाँदै चाहिँ नि PR लिएर अनि फुत्त जान्छन्। नेपाललाई त शोषण गर्न मात्रै बसेर हो। यस्तो मनोवृत्तिले यो यस्ता प्रकारका सम्झौताहरू गराएको हुन्छ। यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।